दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। सेनाको कुटाईबाट मृत्यु भएका चेपाङ युवकको परिवार न्यायको पर्खाइमा। पीडक निकुञ्ज क्षेत्र भन्छ यस प्रकृतिका घटनाका लागि कुनै कानुन छैन। श्रीमती हत्या अभियुक्त पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चद्वारा आफ्नै फैसला पुनरावलोकन गर्ने निर्णय। अब घटना भवितव्य भनी व्याख्या गर्न नमिल्ने ठहर। काङ्ग्रेसका पूर्व सहमहामन्त्री जोशी सहित 3 नेता पार्टीबाट निष्कासित। पार्टी र देशका लागि रगत पसिना बगाएका नेताहरूको अवमूल्यन भएको भन्दै शेखर कोइराला आक्रोशित। सहुलियत कर्जालाई प्रभावकारी बनाइँदै अब बैंकका हरेक शाखाले तोकेको सीमा पूरा नगरे कारबाही गरियो। यस सिजनको इङ्ग्लिस प्रिमियर लिगको आज अन्तिम दिन। शीर्ष 4 मा पर्न 3 टिमको प्रतिस्पर्धा रोमाञ्चक हुँदै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकबिन आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,62,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,49,000 नागेको छ। त्यस्तै 79,33,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या थप 130 सहित 18,613 पुगेको छ। त्यसमध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार मात्रै 75 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 13,128 पुगेको छ भने कोरोनाका कारण मृत्यु हुनेको संख्या 45 रहेको छ। अब पूरा समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज आइतबार राति 10 खेल हुँदैछन्। यस सिजनको अन्तिम चरणको खेल आज राति हुन लागेको हो। सिजनको शीर्ष 4 का लागि च्याम्पियन्स लिगको दौडमा रहेका म्यान्चेस्टर युनाइटेड, लेस्टर सिटी र चेल्सीको नतिजाका लागि सबैको ध्यान आकर्षित भएको छ। लिगको अन्तिम चरणका खेलमा शीर्ष 4 मा पर्न 3 टिमको प्रतिस्पर्धा निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। हेरौं पूरा समाचार। इङ्ग्लिस प्रिमियर लिगको जारी सिजनको अन्तिम दिन आज राति शीर्ष 4 भित्र रहन र रेलिगेसनबाट बच्न रोमाञ्चक प्रतिस्पर्धा हुने भएको छ। विभिन्न 10 खेलको तालिका तयार भएका खेल आज राति नेपाली समय अनुसार 8:45 बजेबाट सुरु हुनेछन्। कोरोना भाइरस संक्रमणका कारण सिजन पूरा हुनेमा शंका देखिए पनि 40 दिनको बीचमा बाँकी 92 खेल आज सकिँदैछन्। लिगको अन्तिम चरणका खेलमा शीर्ष 4 मा पर्न 3 टिमको प्रतिस्पर्धा हुँदैछ भने रेलिगेसनबाट बच्न 3 टिम बीच पनि आजै प्रतिस्पर्धा हुँदैछ। उपाधि विजेता लिभरपुल र साबिक विजेता म्यान्चेस्टर सिटीले अर्को सिजन च्याम्पियन्स लिगमा स्थान पक्का गरिसकेका छन्। बाँकी 2 स्थानका लागि चेल्सी, म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटी बीच आज रोमाञ्चक प्रतिस्पर्धा हुँदैछ। तेस्रो स्थानमा रहेको युनाइटेड र अर्को तेस्रो स्थानमा रहेको चेल्सीको समान 63 अङ्क छ। पाँचौं स्थानमा रहेको लेस्टरको 62 अङ्क छ। लेस्टरले तेस्रो स्थानको युनाइटेडलाई घरेलु मैदानमा आतिथ्य प्रदान गर्नेछ। शीर्ष 4 भित्र युनाइटेडलाई बराबर खेली पुग्छ भने लेस्टरलाई जित्नै पर्ने दबाव छ। आजको खेलमा लेस्टरले जिते युनाइटेडलाई शीर्ष 4 मा रहन चेल्सीको नतिजामा भर पर्नुपर्नेछ। चेल्सीले 6औं स्थानको वुल्भरह्याम्पटन विरुद्ध घरेलु मैदानमा खेल्नेछ। चेल्सीले जितेमा 4थो स्थान पक्का हुनेछ भने पराजित भए युनाइटेड र लेस्टरको नतिजा कोर्नु पर्ने हुन्छ। युनाइटेड र चेल्सीले जित वा बराबरी खेलेको खण्डमा भने युनाइटेड र चेल्सी शीर्ष 4 मा पर्नेछन्। लेस्टरले जित्यो र चेल्सीले जित वा बराबरी खेले भने युनाइटेड शीर्ष 4 बाट बाहिरिनेछ। त्यस्तै लेस्टर र युनाइटेडले बराबरी खेल्नका साथै चेल्सी हार्यो भने चेल्सी शीर्ष 4 बाट बाहिरिनेछ।
नेपाल राष्ट्र बैंकले सहुलियत दरको कर्जालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। गत जेठ 15 गते सार्वजनिक बजेट घोषणा कार्यक्रम मार्फत वाणिज्य बैंकका हरेक शाखाले 10 जनालाई र विकास बैंकका हरेक शाखाले 5 जनालाई अनिवार्य रूपमा सहुलियत कर्जा उपलब्ध गराउने उल्लेख गरेसँगै राष्ट्र बैंकले यसलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने भएको हो। यदि बैंक शाखाले अनिवार्य रूपमा सहुलियत दरको कर्जा नदिए राष्ट्र बैंकले कारबाही गर्न सक्ने उल्लेख गरेको छ। हेरौँ पुरा समाचार। नेपाल राष्ट्र बैंकले सहुलियत दरको कर्जालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। विगतका दिनहरूमा प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि राष्ट्र बैंकले यस्तो कर्जाको कार्यान्वयनमा कडाई गरेको हो। सरकारले गत जेठ 15 गते सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटमा वाणिज्य बैंकका हरेक शाखाले 10 जनालाई र विकास बैंकका हरेक शाखाले 5 जनालाई अनिवार्य रूपमा सहुलियत दरको कर्जा उपलब्ध गराउनु पर्ने उल्लेख गरेको छ। बजेटमा उल्लेख भए अनुसार राष्ट्र बैंकले सहुलियत कर्जाको कार्यान्वयनमा कडाई गरेको हो। सरकारले निश्चित ब्याज प्रतिशत अनुदान दिने गरी उपलब्ध गराइने कर्जा नै सहुलियत दरको कर्जा हो। यस्तो कर्जाको मुख्य उद्देश्य भनेकै व्यावसायिकतामा जोड दिँदै गरिबीको न्यूनीकरण गर्नु हो। राष्ट्र बैंकले गत आर्थिक वर्षको जेठ महिनासम्ममा 55 अर्ब 54 करोड रुपैयाँ बराबर सहुलियत दरको कर्जा लगानी गरेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 32 अर्ब 82 करोड रुपैयाँ लगानी भएको थियो, जसमा सबैभन्दा बढी कृषि तथा पशुपन्छी पालनमा 51 अर्ब 46 करोड रुपैयाँ लगानी भएको छ। कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 23,318 ऋणीले यस्तो कर्जा उपभोग गरेका छन्। त्यसैगरी सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 5,839 ऋणीले 4 अर्ब 7 करोड रुपैयाँ बराबरको सहुलियत कर्जा उपभोग गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले कृषि तथा पशुपन्छी, शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्केका युवा परियोजना, महिला उद्यमशीलता, दलित समुदाय व्यवसाय विकास लगायतका विभिन्न 9 प्रकारका सहुलियत दरका कर्जा वितरण गर्दै आएका छन्। सहुलियत कर्जाको भुक्तानी अवधि बढीमा 5 वर्षको हुनेछ। चालु आर्थिक वर्षको बजेट तथा मौद्रिक नीतिमा पनि सहुलियतपूर्ण कर्जालाई प्रभावकारी बनाइने उल्लेख छ। बजेटमा हरेक वाणिज्य बैंकका शाखाले न्यूनतम 10 जनालाई र विकास बैंकका हरेक शाखाले न्यूनतम 5 जनालाई अनिवार्य रूपमा सहुलियत दरको कर्जा उपलब्ध नगराए राष्ट्र बैंकले निक्षेप सङ्कलन, कर्जा लगानी तथा लाभांश वितरण लगायतका विभिन्न क्षेत्रमा रोक लगाउन सक्ने राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए। तर राष्ट्र बैंकले कारबाही गर्नु उचित नभएको बैंकर संघले जनाएको छ। माग नहुँदा कुनै बैंकको शाखाले अनिवार्य रूपमा राष्ट्र बैंकले तोकेको सीमा पुर्याउन नसक्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा कारबाही गर्नु राम्रो नभएको बैंकर संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताए। यस विषयमा राष्ट्र बैंकसँग कुरा गरिरहेको पनि उनले बताए। पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै काङ्ग्रेसले पूर्व सहमहामन्त्री गोविन्दराज जोशी, महासमिति सदस्य पुष्करनाथ ओझा र डडेलधुरा जिल्ला कार्यालयका सचिव रामबहादुर विष्टलाई कारबाही गरेको छ। अन्तिम स्पष्टीकरण चित्त बुझ्दो नआएको र अनुशासन समितिलाई प्राप्त प्रमाण पार्टी विधान विपरीत रहेको भन्दै जोशी र ओझालाई 5-5 वर्ष र विष्टलाई 3 वर्ष पार्टीबाट निष्कासन गरिएको हो। तर पार्टीको यस्तो कार्यबाट काङ्ग्रेसकै केही नेता तथा कार्यकर्ता नै रुष्ट बनेका छन्। हेरौँ यो रिपोर्ट। पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै काङ्ग्रेसले पूर्व सहमहामन्त्री गोविन्दराज जोशी, महासमिति सदस्य पुष्करनाथ ओझा र डडेलधुरा जिल्ला कार्यालयका सचिव रामबहादुर विष्टलाई कारबाही गरेको छ। काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको शनिबार बसेको बैठकले जोशी र ओझालाई 5-5 वर्ष र विष्टलाई 3 वर्ष पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। अन्तिम स्पष्टीकरण चित्त बुझ्दो नआएको र अनुशासन समितिले प्राप्त प्रमाण पार्टी विधान विपरीत रहेको भन्दै कारबाही गरिएको पार्टीद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर नेता जोशीले पार्टीलाई बुझाएको 17 बुँदे स्पष्टीकरण सार्वजनिक गरेका छन्। उनको स्पष्टीकरणमा तनहु विवाद ब्याइते र ल्याइते काङ्ग्रेस बीचको भएको उल्लेख गरिएको छ। 5 वर्षका लागि निष्कासनमा परेका उनले पार्टीको केन्द्रीय अनुशासन समितिलाई पेश गरेको स्पष्टीकरण आइतबार सार्वजनिक गरेका हुन्। शनिबार पार्टीको अनुशासन समितिले गत चुनावमा पार्टीको हित विपरीत कार्य गरेको भन्दै 3 नेतालाई निष्कासन गरेको थियो। जोशीले गत निर्वाचनमा तनहु क्षेत्र नम्बर 1 बाट वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध बागी उम्मेदवारी दिएका थिए। तर भ्रष्टाचारको मुद्दा विचाराधीन रहेकाले उनको उम्मेदवारी खारेज गरिएको थियो।
त्यस्तै ओझाले काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु देउवालाई हराउने अभियानमा लागेको आरोप लागेको थियो। जोशी लगायतका 3 नेतालाई पार्टीबाट निष्कासन गरेपछि केन्द्रीय सदस्य शेखर कोइरालाले त्यसको विरोध गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत नेता कोइरालाले पार्टीको निर्णयप्रति विरोध जनाएका हुन्। नेता कोइरालाले आधारहीन र मनगढन्ते तर्क अगाडि सारेर जोशी लगायतका नेपाली काङ्ग्रेस र देशका लागि रगत र पसिना बगाउने नेतालाई कारबाही गरिएको भन्दै आपत्ति जनाएका हुन्। त्यस्तै पार्टीभित्रकै नेता कार्यकर्ता अनुशासन समितिको काम विपक्षी र आफूसँग मन नमिल्ने नेता र कार्यकर्ता तह लगाउने अस्त्र मात्र भएको आरोप लगाउँदै आएका छन्। शनिबार पार्टीबाट निष्कासन गरिएका नेताहरू पनि शीर्ष नेताहरूसँगको खराब सम्बन्धका कारण कारबाहीमा परेको धेरैको बुझाइ छ। ओझालाई कारबाही गर्न सभापति देउवा र जोशीलाई कारबाही गर्न वरिष्ठ नेता पौडेल लागि परेका थिए। अहिलेसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिमा 1375 उजुरी परेका छन्। तीमध्ये अधिकांश पार्टीका तल्ला तहका नेता कार्यकर्ता रहेका छन्। तीमध्ये अधिकांश पार्टीका तल्ला तहका नेता कार्यकर्ता कारबाहीमा परेका छन्। 2074 सालमा सम्पन्न स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पार्टीले तोकेका आधिकारिक उम्मेद्वार विरुद्ध उठ्ने बागी उम्मेद्वार, तिनका प्रस्तावक, समर्थक र आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेल्ने तथा पार्टी निर्णय विरुद्ध लाग्नेलाई काङ्ग्रेसले कारबाही गर्दै आएको छ। 2075 चैत्र 4 मा नेता भीष्मराज आङदाम्बेको नेतृत्वमा गठित अनुशासन समिति स्थापना यता 200 निरञ्जय जना कारबाहीमा परेका छन्। समितिमा आएका उजुरी मध्ये 1052 जनालाई समितिले स्पष्टीकरण सोधेको छ भने 200 निरञ्जय जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। सर्वोच्च अदालतले श्रीमती हत्या गरेको आरोपमा दोषी ठहरिएका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चबाट फैसला पुनरावलोकन गर्न अनुमति दिएको छ। कोइरालालाई सर्वस्वसहित जन्मकैद भएकोमा सर्वोच्चले घटाएर 8 वर्ष 6 महिनामा झारेपछि कोइराला जेल मुक्त भएका थिए। तर सरकारी वकिलको कार्यालयले उक्त फैसला त्रुटिपूर्ण रहेको जिकिर गर्दै पुनरावलोकन गर्न दर्ता गराएको थियो। उक्त निवेदनका आधारमा आइतबारको इजलासले फैसला पुनरावलोकन अनुमति दिएको हो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। सर्वोच्च अदालतले श्रीमती हत्या गरेको आरोपमा दोषी ठहरिएका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चबाट भएको आफ्नै फैसला पुनरावलोकन गर्ने निर्णय गरेको छ। आइतबार 3 न्यायाधीशको इजलासले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासबाट भएको फैसलालाई फेरि परीक्षण गर्ने अनुमति दिएका हुन्। कोइरालालाई सर्वोच्चसहित जन्मकैद भएकोमा सर्वोच्चले घटाएर 8 वर्ष 6 महिना झारेको थियो। सर्वोच्चले श्रीमती गीता ढकालको हत्या गरी शव नै लुकाएर जलाउने जस्तो क्रूर अपराध गरेको कोइरालालाई विशेष छुट दिएपछि सार्वजनिक रूपमै अदालत र न्यायाधीशको आलोचना बढिरहेको छ। आम नागरिकहरूले नै सडकमा आएर देशमा न्यायिक निकायको विश्वास गुमेको भन्दै उक्त फैसलाको विरोध गरेका थिए। लगत्तै सरकारी वकिलको कार्यालयले उक्त फैसला त्रुटिपूर्ण रहेको जिकिर गर्दै पुनरावलोकन दर्ता गराएको थियो। उक्त निवेदनलाई आइतबार न्यायाधीशहरू बमकुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले पुनरावलोकन अनुमति दिने निर्णय गरेको हो। अब सर्वोच्चले कोइरालाले श्रीमतीको हत्या गरेको घटना भवितव्य व्याख्या गर्न नमिल्ने पनि ठहर गरेको छ। त्यस्तै अदालतमा उनले श्रीमतीको हत्या गरेको कुरा स्वीकार नगरेको, घटना घटाउँदा र घटना घटेपछि शव लुकाउन गरेको क्रियाकलापबाट सामान्य अवस्थाको भन्न नमिल्ने भनेको छ। आइतबारको आदेशमा भनिएको छ कोइरालालाई भएको सजाय चर्को पर्न गई सजाय घटी हुने निर्णय यसअघि सर्वोच्चबाट प्रतिवाद भएको नजिरको विपरीत देखिएको छ। आइतबार सर्वोच्चको पूर्ण इजलासले 3वटा नाजिर पेश गरेको छ, जसमा शान्तिविको विरुद्ध नेपाल सरकार विरुद्ध शेरबहादुर बस्नेत र केदार माझी विरुद्ध नेपाल सरकार भएको मुद्दाको नजिरलाई टेकेर यसअघि भएको फैसला पुनरावलोकन गर्नुपर्ने आदेशमा भनिएको छ। आजको फैसला अनुसार अब सर्वोच्चले यसअघि रञ्जन कोइरालामाथि गरेको फैसला त्रुटिपूर्ण थियो या थिएन भनेर फैसला गर्नेछ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। चितवनको राप्ती नगरपालिका 2 मिलन टोलका 24 वर्षीय युवा राजकुमार चेपाङको सेनाको कुटपिटबाट मृत्यु भएको 5 दिन बितिसक्दा पनि अझै मृतकको शव उठ्न सकेको छैन। निकुञ्जमा खटिएका सेनाले शरीरभरि निल्डाम हुने गरी लाठी र बुटले निर्मम कुटपिट गरे घाइते भएका राजकुमारको बुधबार चितवनको भरतपुर अस्पताल पुग्दा नपुग्दै मृत्यु भयो। उनको मृत्युपछि पीडित परिवार यति बेला न्याय मागिरहेको छ।
तर निकुञ्ज प्रशासन यस प्रकृतिका घटनाका सम्बन्धमा कानुन नै नभएको भन्दै कानमा तेल हालेर बसेको अवस्था छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। गत बुधबार चितवनको राप्ती नगरपालिका 2 मिलन टोलका 24 वर्षीय युवा राजकुमार चेपाङको सेनाको कुटपिटबाट मृत्यु भयो। गएको साउन 1 गते राजकुमार सहित 7 जनाको समूह जंगल गएका थिए। लकडाउनका कारण बेरोजगार बनेकाले परिवारका लागि खानाको जोहो गर्न भनेर माछा घुङ्गी टिप्न जंगल गएका राजकुमार चेपाङ फेरि जंगल फर्कन नसक्ने गरी थलिएर आए र उनको कुटाइकै कारण बुधबार प्राण गयो। निकुञ्जमा असर पुर्याएको भन्दै सेनाले कुटपिट गरेको र त्यसकै असरबाट चेपाङको मृत्यु भएको परिवार स्रोतको दाबी छ। राप्ती नगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्याम सुन्दर उप्रेतीका अनुसार मृतक युवालाई निकुञ्जमा खटिएका सेनाले शरीरभरि निलडाम हुने गरी लाठी र बुटले निर्मम ढङ्गबाट कुटपिट गरेको र सोही कुटाइको असरका कारण राजकुमार सिकिस्त बिरामी परेका थिए। तर निकुञ्जको निषेधित क्षेत्रमा प्रवेश गरेपछि घटना घटेको भन्दै राजकुमारको परिवारले घटनालाई ढाकछोप गर्दै पेन किलर खाँदै दुखाइ सहेर घरमै बसे। सो क्रममा कुटाइको असर झनै बढेको र रगत नै बान्ता गरेपछि छोरा राजकुमारको प्राण बचाउन परिवारले भरतपुर अस्पताल पुर्याएका थिए। तर अस्पताल लाँदा लाँदै बोल्नै छाडेका राजकुमारलाई अस्पताल पुग्न साथ डाक्टरहरूले मृत घोषणा गरे। यस्तो निर्मम घटनाबाट यति बेला चेपाङ परिवारसहित समुदाय नै मर्माहत छ। तर सरकारी निकाय मौन प्राय छ। घटनाबाट विक्षिप्त चेपाङ परिवार न्यायको खोजीमा छ। न्याय नपाउन्जेल अस्पतालबाट सब नबुझ्ने पक्षमा छ चेपाङ परिवार। अध्यक्ष उप्रेतीका अनुसार उनीहरू घटनामा संलग्न दोषीमाथि कडा कारबाहीसहित उचित क्षतिपूर्तिको माग गरिरहेका छन्। माग सम्बोधन नहुन्जेल मृतक राजकुमारको शव नबुझ्ने पीडित पक्षको माग छ, जसका कारण मृत्यु भएको 5 दिनसम्ममा पनि राजकुमारको शव उठ्न सकेको छैन, पोस्टमार्टम हुन सकेको छैन। न्याय माग्दै चेपाङ परिवारले धेरै पटक जिल्ला प्रशासनको ढोका ढकढक्याएको छ। अध्यक्ष उप्रेतीका अनुसार स्थानीय जनप्रतिनिधिहरूले पनि पीडित पक्षको माग पूरा गराउन भन्दै निकुञ्ज पक्षसँग पनि विभिन्न चरणमा छलफल गरिरहेको छ। तर निकुञ्ज पक्षले हालका लागि यस्तो घटनाका लागि कुनै पनि कानुनी प्रावधान नरहेको भन्दै केही गर्न नसक्ने जवाब दिँदै आएको छ। घटनाको प्रकृति हेरेर निकुञ्ज पक्षले निवृत्ति भरणका लागि मासिक 1000 रुपियाँ र यदि घर नै बनाइदिनु पर्ने अवस्था भए रु 1 लाख सहयोग रकम बाहेक केही गर्न नसक्ने बताउँदै आएको छ। यस सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोग चितवनले घटनाका सम्बन्धमा निष्पक्ष छानबिन गर्न माग गरी दोषीमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले पीडित राजकुमारको परिवारलाई उचित राहत उपलब्ध गराउन आग्रह गरेको छ। यता घटनाका सम्बन्धमा नेपाली सेना स्वयंले आन्तरिक रूपमा छानबिन सुरु गरेको छ। सेनाले महासेनानीको नेतृत्वमा आन्तरिक समिति गठन गरेर छानबिन अघि बढाएको हो। तर यसको परिणाम कहिले आउने हो र चेपाङ परिवारले न्याय पाउने हो त्यसको भने कुनै टुङ्गो छैन। यता कानुन न्याय तथा मानवाधिकार समितिले पनि उक्त घटनामा रहेर सम्मानपूर्वक बाँच्न पाउने नागरिक हक सरकारी निकायले कुल्चेको भन्दै त्यसतर्फ ध्यानाकर्षण जनाएको छ। आइतबारको बैठकमा समितिले राजकुमार चेपाङको सेनाले पक्राउपछि यातनाका कारण मृत्यु भएको उल्लेख गर्दै त्यसको सत्य तथ्य छानबिन गरी मृतक परिवारलाई उचित क्षतिपूर्ति दिन पनि सरकारलाई निर्देशन दिएको छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।